सनक बहादुर हो मेरो नाम। त्यही भएर बेला बेलामा म सन्किरहन्छु। त्यही यो सनक बहादुर सङ्ख्या भएर टु आइटे र सपनाको माया चकनाचुर भएको। त्यसैले डिपायर, म जे जे भन्छु त त्यही मान्दै जा। त्यस्तो केही अप्ठ्यारो त पर्दैन नि। अब अप्ठ्यारोको कुरा गर्छ, ए के अप्ठ्यारो हुन्छ भन्दै केटा हो। तैँले त्यस्तो अप्ठ्यारो केही पनि नमान। अब सनक बहादुर भएसम्म तल अप्ठ्यारो सप्ठ्यारो केही पनि हुँदैन जा। त्यसैले मैले भन्दैछु त भित्र जा, मैले जे जे भन्छु त त्यही मान। त्यसो भए म गएँ है त। ल जा। अब हामी के गर्ने, कता जाने? अब नेटाहरूका जाने, किनभने त्यो नेटाहरूका बेला बेला गएन भने दर्शन गरेन भनेर ड्याङ ड्याङ गोल ठोकिन्छ। आइटे गैस्ट ओए, तिमीलाई नेपाली व्याकरण आउँछ? आउँछ नि। त्यसो भए सीता झ्यालबाट हँसीलाई पुलिङ्गमा लैजाऊ त। अचल त भट्टीमा नि आउन छोडिस, मेरो याद आउँदैन तलाई? को तपाईँ? यो प्रश्न त मैले तपाईँलाई सोध्नुपर्छ। को हो तपाईँ? मेरो आइतको रुममा आएर बस्नु भएको छ। तिमीले चिनेको छौ उहाँलाई? आफ्नो हुनेवाला बच्चा कामालाई नि चिन्दैन त? प्रतिभा, के हावा कुरा गरेर? को बच्चा? कसको बच्चा? तेरो र मेरो बच्चा आइते, तेरो बच्चा मेरो पेटमा हुर्किरहेछ। के हो यो सब? के सुन्दैछु म? तिमी एकछिन बाहिर जाऊ त। मरेन जान्न, किन जाने म? तेरी जाऊ न भने एकछिन बाहिर। ठिक छ, म साथीका लागि बाहिर आजबाट तपाईँले आउने मन मनाएर बस्नु, म अहिले नै जान्छु। चिनी चियापत्ती सुत। के गर्न लाग्यो त डार्लिङ? ए के गर्न लाग्यो? त मेरो हुनेवाला बुढी, त मेरो हुनेवाला बच्चाको आमा, अब बुढाबुढी सँगै सुत्नु पर्यो नि। कन्डम चाहिँ युज गरे? भुत्राको कन्डम? बच्चा त आइ नै सक्यो, अब नआएको छ भने नि आउँछ। यसले त साँच्चीकै पेट बोकाउला जस्तो छ। अहिले नै बच्चा जन्माएर कसले फिगर खराब गर्छ? साले सनक बहादुरले नराम्रो फसायो। यो नाटक गर्दा तर्सेले कि भनेको झन् कल्पिन पो थाले। अब अर्को आइडिया। के खाएको तैँले आइते त्यो? यो पावर आउने औषधि हो, यो खाएपछि दिनभर रातभर अब मेरो हुनेवाला बच्चा कि आमा हेर अब अब त सिद्धिस। अब पक मैले तँलाई के गर्छु अब? मलाई माफ गर्दै आए, मैले यत्तिकै नाटक मात्र गरेकी हो। तैँले नाटक गरे भन्ने मलाई थाहा थियो, तेरै यो नाटकको पर्दाफाश गर्न मैले यो सब नाटक गरेको हुँ। आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन। यो सब नाटक चाहिँ किन? हामी दुईलाई छुटाउन हो? तिम्रो दुईजनालाई छुटाउन? तर किन? किनकि म र आइते एकअर्कालाई माया गर्छौ, मन पराउँछौ। एनी प्रब्लम? धरो धर्म, त्यो मेरो कोही पनि होइन। Oh, my God.